साथीहरु यदि तपाईं आफ्नो युट्युब च्यानलको लागि ब्यानर बनाउन चाहनुहुन्छ भने ब्याकग्राउन्डमा ब्यानर राख्न चाहनुहुन्छ भने जसले गर्दा हाम्रो युट्युब च्यानल अति नै एकदमै राम्रो बनाउँछ एकदमै राम्रो देखिन्छ ब्यानरले गर्दाखेरि यदि तपाईं आफ्नो युट्युब च्यानललाई ब्यानर बनाउन चाहनुहुन्छ ब्यानर राख्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईं पिक्सल ल्याबलाई डाउनलोड गर्नुहुने प्ले स्टोरमा गएर पिक्सल ल्याब भन्ने तपाईँले यहाँनिर सर्च गर्न सक्नुहुनेछ पिक्सल ल्याब मैले पिक्सल ल्याब सुरुमा अघि नै डाउनलोड गरिसकेको छु तपाईँहरू पिक्सल ल्याबमा जानुहुन्छ साथीहरू यहाँ देख्न सक्नुहुनेछ साथीहरू यस्तो इन्टरफेस खुल्नेछ पिक्सल ल्याब खोलिसकेपछि त्यसपछि साथीहरू तपाईँहरूले आफ्नो ब्यानर बनाउन चाहनुहुन्छ भने यहाँनिर थ्री डटमा तपाईँले टच गर्नुहोला एकचोटि माथि थ्री डटमा टच गरिसकेपछि यहाँनिर इमेज साइज भन्ने छ एक्सपोर्ट इमेजको तलतिर इमेज साइजमा एकचोटि टच गर्नुहोला साथीहरू यस पछाडिहरू साथीहरू यहाँनिर कस्टममाको छेउमा यहाँनिर एकचोटि टच गर्नुभयो भने यहाँनिर इमेज साइजहरू आउनेछ युट्युब च्यानल ब्यानरमा जानुहोला साथीहरू यहाँनिर छ ओके गरिदिनु साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर ब्यानरको साइजमा हाम्रो आइसकेको छ अब तपाईँले यहाँनिर डिलिटको बटनमा जानुहोला यो हाम्रो न्यू टेक्स्टमा यसलाई हटाउनु पर्ने हुन्छ डिलिट ओके गर्नुहोला साथीहरू न्यू टेक्स्ट भनेको त्यो हटिसकेको छ अब साथीहरू यहाँनिर तपाईँले आफ्नो इच्छाअनुसारको इमेजहरू चाहिँ यहाँनिर राख्न सक्नुहुनेछ यहाँ प्लसको आइकनमा थिच्नुहोला साथीहरू यहाँनिर फ्रम ग्यालेरीमा तपाईँले जानुहोला अब साथीहरू तपाईँले कुन यहाँनिर मैले एउटा वालपेपर तानेको छु गुगलबाट तपाईँले पनि वालपेपरहरू तान्न सक्नुहुनेछ तपाईँले कुन मनपर्छ भने राखेको छु एक्चुली अनि यहाँ राइटमा तपाईँले टच गर्नुहोला अब साथीहरू यहाँनिर देख्न सक्नुहुनेछ हाम्रो वालपेपर आइसकेको छ अब यसलाई तपाईँले बढाइदिनु होला फुल बढाइदिनु साथीहरू यसलाई फुल बढाइदिनु होला साथीहरू देख्न सक्नुहुनेछ यहाँनिर मैले बढाइसकेको छु साथीहरू अब यसपछि साथी गरिसकेपछि साथीहरू तपाईँले अब यहाँनिर टेक्स्ट लेख्नुपर्ने हुन्छ आफ्नो च्यानलको नाम त्यसको लागि यहाँ ए भन्ने छ यहाँ एमा टच गरिसक्नु भएपछि यहाँ टेक्स्ट भन्ने आएको छ हामीले यहाँ टेक्स्टमा तपाईँले टच गरिदिनु होला एकचोटि त्यसपछि यहाँनिर यसलाई बिचमा सारेर एकचोटि यसलाई डबल ट्याप हान्नुहोला यति गरिसकेपछि यसलाई मेट्नुहोला यो पहिले लेखिसकेको छ यसलाई मेटेर तपाईँले आफ्नो च्यानलको नाम अब के राख्न चाहनुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ जस्तै भने मैले यहाँनिर मेरो च्यानलको नाम लेख्नेछु यस भनेर सामुल टिप्स भनेर लेखेको छ अब तपाईँले ओके गरिदिनु होला यसले साथीहरू बिचमा मिलाएर राखिदिनु होला धेरै छेउमा पनि नपार्नु होला साथीहरू यसलाई मिलाएर राखिदिनु होला साथीहरू अब यसलाई तपाईँहरूले विभिन्न यहाँनिर एडिट गर्न सक्नुहुनेछ फन्ट चेन्ज गर्न सक्नुहुनेछ यहाँनिर गएर फन्ट चेन्ज गर्न सक्नुहुनेछ तपाईँले कुन राख्न चाहनुहुन्छ त्यही अनुसार तपाईँले फन्ट चेन्ज गरिदिनु होला साथीहरू जस्तै मैले एउटा यो राखेको छु ओके गरिदिनु होला साथीहरू यहाँनिर आइसकेको छ फन्ट चेन्ज भइसकेको छ साथीहरू अब त्यसपछि साथीहरू यहाँ तपाईँहरूले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ कलर छ यहाँ कलरमा गएर यहाँ प्लसको आइकनमा जानु होला अब कलर कुन राख्न चाहनुहुन्छ जस्तै मैले यो एउटा यहाँनिर हरियो राखेको छु हरियोमा ओके गर्नु होला साथीहरू कलर चेन्ज भइसकेको छ अब राइटमा एक्चुली तपाईँले टच गर्नु होला साथीहरू यसपछि साथीहरू अनि यहाँनिर रिफ्लेक्सन पनि तपाईँले राख्न सक्नुहुनेछ साथीहरू रिफ्लेक्सन आइसकेको छ अब राइट थित्नु होला साथीहरू साथीहरू यसपछि यहाँनिर स्ट्रोकमा तपाईँले जानु होला यसलाई अलिकति स्ट्रोक गर्नको लागि स्ट्रोकमा थिचेर इनेबल छ इनेबल गरिदिनु होला साथीहरू अब यसलाई बढाइदिनु होला अलिकति तपाईँको इच्छाअनुसारको साथीहरू तपाईँले यहाँनिर 3D स्याडोहरू पनि हाल्न सक्नुहुनेछ एकचोटि म हालेर देखाउनेछु तपाईँहरूलाई यहाँ देख्न सक्नुहुनेछ इनेबल गरिदिनु होला राइट गर्नु होला यहाँनिर 3D टेक्स्टमा पनि एकचोटि तपाईँले लाइ हेर्नु होला अलिकति राम्रो देखिनेछ अक्षरलाई यहाँ मैले लागेको छु साथीहरू अझै एडिट गर्न सक्नुहुन्छ साथीहरू तपाईँले यसलाई अब यहाँनिर देख्न सक्नुहुनेछ स्टाइलहरू छ ब्याकग्राउन्डहरू छ साथीहरू साथीहरू देख्न सक्नुहुनेछ 3Dहरू तपाईँले बढाउन सक्नुहुनेछ साथीहरू यति गरिसकेपछि अब तपाईँले यहाँनिर फोटोहरू पनि राख्न सक्नुहुनेछ साथीहरू त्यसको लागि यहाँ प्लसको आइकनमा गएपछि यहाँनिर फ्रम ग्यालरी छ यसमा जानुहोला तपाईँहरू साथीहरू यहाँनिर म फोटो छान्दैछु म यो फोटोलाई लगाउनेछु ब्यानरमा यसरी क्लिक गर्नुहोला साथीहरू अब तपाईँले राइटमा थित्नु होला साथीहरू अब यो ठुलो भएको छ म अलिकति सानो बनाउनु छु साथीहरू मेरो फोटोलाई सानो बनाउनु छु साथीहरू तपाईँहरूले बिचमा सानो भनेर ठिक्क हाल्नु होला साथीहरू देख्न सक्नुहुनेछ यहाँनिर मैले यहाँ राखिसकेको हालिसकेको छु सानो बनाएर साथीहरू यति गरिसकेपछि साथीहरू तपाईँहरूको
च्यानल को ब्यानर चाहिँ तयार भयो। अब साथीहरु तपाईहरुले सेभ गर्नुहुन्छ, यसमा सेभ को बटनमा गएर तपाईहरु यहाँ नेर सेभ एज इमेज मा जानु होला र सेभ टु ग्यालरी मा जानु होला। साथीहरु तपाईहरुको इमेज सेभ भइसकेको छ, अब सेभ हुने चाहिँ एकछिन टाइम लाग्नेछ। साथीहरु तपाईले आफ्नो ब्यानर हाल्नको लागि युट्युब मा जानु होला र यहाँ नेर आफ्नो लोगो मा टच गरिसकेपछि यहाँ नेर योर च्यानल मा जानु होला। साथीहरु योर च्यानल मा गइसकेपछि तपाईले सजिलै YouTube बाटै हाल्न सक्नुहुनेछ। पहिला चाहिँ YouTube बाट तपाईले हाल्न सक्नु हुने थिएन, त्यस्तो रुल थिएन, तपाईले यो डेस्कटप मोडमा जानु पर्थ्यो Chrome ब्राउजरमा। अब चाहिँ हामीले YouTube बाटै हाल्न सक्ने छौ, एडिट च्यानलमा जानुहुन्छ साथीहरु। यसपछि साथीहरु यहाँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ब्यानर चाहिँ मैले राखेको छैन। अब तपाईले मेरो च्यानलमा ब्यानर राखेर देखाउनुहुन्छ। यहाँ नेर मैले प्रोफाइल पिक्चर राखिसकेछु, अब ब्यानर राख्नको लागि यहाँ नेर फोटो जस्तो छ, यहाँ नेर तपाईले टच गर्नु होला ब्यानरको लागि। त्यसपछि चूज फ्रॉम योर फोटोज मा जानु होला साथीहरु। साथीहरु म यहाँ नेर आफ्नो अघिको हामीले बनाएको ब्यानर तपाईले छान्नु होला। त्यसपछि टच गरिसकेपछि यहाँ नेर यसरी मिलाएर राखेपछि तपाईले यहाँ नेर सेप मा तपाईले थिच्नु होला माथि। यति गरिसकेपछि तपाईको ब्यानर लाग्ने छ साथीहरु।